ब्याटल अफ बेगम्स भन्छ त्यहाँ, उहाँले चाहिँ कन्ट्री छोड्नुभयो वा इन्डिया पुग्नुभयो, अब यहाँबाट लन्डन जाने भन्ने पनि मैले सुनिसकेको छु। स्टुडेन्ट प्रोटेस्ट भएर कन्ट्री कुमा पुगेको मलाई लाग्छ वर्ल्डको पहिलो घटना हो। पाकिस्तानको प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई फाँसी दिएकै कारण नेपालमा विद्यार्थी आन्दोलन चर्कियो र जनमत सङ्ग्रहको घोषणा समेतमा भयो भयो भयो। अब यो कुराले त अर्काको देशमा त्यो हुँदाखेरि यहाँ पनि त एक किसिमको छनक त आउँदो रहेछ नि त। यहाँ त साउथ एसियाका तिनवटा देशमा भइसक्यो पछिल्लो तिन वर्ष यता। अब 2018 इलेक्सन अब्जर्भेसनको अपर्च्युनिटी थियो मलाई, त्यति बेला गएको थिएँ। सर नमस्कार, हार्दिक स्वागत छ। थ्याङ्क यू। तपाईँले त बङ्गलादेशको चुनाव नै अब्जर्भ गर्नुभएको 2018 हो। बङ्गलादेशमा पछिल्लो 15 यता प्रधानमन्त्रीको रूपमा शेख हसिना रहनुभएको थियो। उहाँ त्यो देशको राष्ट्रपिताको पनि छोरी, तर अब अहिले जुन खालको परिस्थिति त्यहाँ सिर्जना भयो, तपाईँले त्यो देशमा गएर हेर्नु पनि भएको भएको र ठ्याक्क बताइदिनु त, यो परिस्थिति किन सिर्जना भयो, तपाईँलाई के लाग्छ? 2018 इलेक्सन अब्जर्भेसनको अपर्च्युनिटी थियो मलाई, त्यति बेला गएको थिएँ। त्यहाँको पोलिटिक्स एउटा टर्म ब्याटल अफ बेगम्स भन्छ त्यहाँ, त्यो भनेको दुईजना लेडिजको, खालिदा जिया र प्राइम मिनिस्टर, फर्मर प्राइम मिनिस्टर खालिदा जिया र प्राइम मिनिस्टर शेख हसिना बिचको वार हो भन्ने देखिन्छ बाहिरबाट हेर्दा चाहिँ। अब इलेक्सन अब्जर्भेसनको बेला मेरो टेक्नोलोजिकल इलेक्सन अब्जर्भेसन हो, म बढी डेमोक्रेसी अथवा पोलिटिक्स, ह्युमन राइट्स यस्तो चाहिँ म हेर्दिनँ जो चाहिँ युरोपियन युनियनले हेर्छ। मेरो आफ्नो अर्गनाइजेसनले चाहिँ साइन्स एन्ड टेक्नोलोजीको मात्रै हेर्छ, त्यो भएर पोलिटिकल्ली मैले त्यति भन्न पनि मिल्दैन इलेक्सन अब्जर्भेसनको। अहिलेको लेटेस्ट अचम्मको घटना देखियो, जस्तो अस्तिको 2024 जनवरीमा थियो योपालि चाहिँ, अनि एक्सेप्ट भएर एम्बेसीबाट पनि आइसकेको थियो, अनि मैले चाहिँ क्यान्सल गरेँ योपालि नजाने भनेर। अब फेरि चुनाव हुनु लाग्यो, फेरि अस्ति 2024 मैले क्यान्सल गरेको, अहिले चाहिँ जान्छु भन्ने लाग्यो फेरि मलाई। आज अब त नयाँ अन्तरिम सरकारको कुरा अगाडि बढ्ने भयो, चुनाव भएर सेनाले त हस्तान्तरण गर्नु पऱ्यो एउटा। अनि अर्को कुरा, यसलाई पोलिटिकल कु पनि त्यति भनिँदैन, पोलिटिकल कु होइन होइन किन होइन भन्दा, कुनै पनि पोलिटिकल एजेन्डालाई लिएर भएको आन्दोलन पछि कुनै पनि पोलिटिकल स्टेप लिइन्छ, सरकारले लिन सक्छ अथवा कन्ट्रीको मिलिट्रीले लिन सक्छ, त्यसलाई पोलिटिकल कु भन्छ, कु अथवा क्यु अथवा कु भन्छ। यो चाहिँ नितान्त एउटा हजुरको ब्युरोक्रेसीमा यो आरक्षणको लफडा हो। आरक्षणको लफडा भनेको त्यहाँ जति कोटा दिनु पर्थ्यो नदिएर थोरै आरक्षणको कोटा बनाइएको छ यो सिभिल सर्भिसको लागि, जस्तो ब्युरोक्रेसीको लागि। त्यसमा लोयल पार्टी वर्कर्सहरू अथवा नजिकका मान्छेहरू, यो चाहिँ उसको शेख हसिना वजेद जस्तो लाग्छ, उहाँको पार्टी वर्कर्सले मात्रै पाउने भन्ने आरोपमा यो स्टुडेन्ट मुभमेन्ट हो कम्प्लिटली प्रोटेस्ट। यसमा कुनै पनि पोलिटिकल झन्डा थिएन, यो अचम्मको मुभमेन्ट हो। अनि त्यसपछि सरस्वती हेर्दा, मैले अघि भर्खर हेरेपछि बल्ल तपाईँसँग म यहाँ छु, जति मलाई नलेज छ म त्यति भन्छु। अनि पोलिटिकल मुभमेन्टमा कन्भर्ट भएन, तर पछि जब गोली चल्यो, अब हिजो सन्डे होइन, हिजो पनि धेरै मरेको छ थ्रु आउट द, अनि त्यत्रो व्यक्तिहरू मरे नि, विद्यार्थीहरू मरे नि, मैले माने जुन खालको विद्रोह भयो नि विद्यार्थीबाटै भएको छ, सिभिल सर्भिसको कोटाको लागि प्रोटेस्ट भएको हो। त्यसमा जब मान्छे मऱ्यो नि, मान्छे मर्ने बित्तिकै यो पोलिटिकल कन्भर्ट हुन्छ भनेको थिएँ, जस्तो पहिला यो हजुरको यही यो गुवारको यतापट्टि यो दुईजना कोरिया जाने, त्यसलाई पोलिटिकल्ली हेर्न थालिन्छ भनेर जस्तै, त्यो पोलिटिकल्ली मुभमेन्ट भयो। पोलिटिकल्ली मुभमेन्टमा कुनै पनि पार्टीको झन्डा फ्ल्याग मैले जहाँ देखाएको छैन, त्यो चाहिँ कम्प्लिटली एगेन्स्ट द गभर्मेन्टको मुभमेन्ट हो, यो एगेन्स्ट द गभर्मेन्टको मुभमेन्ट हो। अब त्यहाँनिर भएको दुईवटा पार्टी, मेजर पार्टी भनेको अवामी लिग हो, त्यो हसिनाको पार्टी भयो, अर्को भनेको खालिदा जियाको पार्टी भयो। अब खालिदा जियाको पार्टी बिएनपी पार्टीमा के आरोप छ भने, खालिदा जियालाई यो खालिदा जिया र बेगम खालिदा जिया र शेख हसिना वजेदको बारेमा एउटा रमाइलो इन्टरभ्यू पनि पऱ्यो भने गर्न सकिन्छ, किन लडाइँ भइरहेछ भनेको। अनि बिएनपी
पार्टी बङ्गलादेश नेसनल पार्टी मलाई लाग्छ ले बयकट भनेको बहिष्कार गर्यो, योपालि पनि गर्यो, योभन्दा पहिला पनि गर्यो, भनेको 18 पनि गरेको गर्यो, तपाईँ जानुभएको बेलामा पनि बयकट भएको थियो, इलेक्सन इलेक्सन भएको थियो, वान पार्टी इलेक्सन जस्तो थियो। अनि त्यसपछि त्यहाँ अर्को पार्टी जातीय पार्टी भन्ने छ, त्यसको कति 10-11 सिट कति आउँछ, अनि बाइकट गरिरहेछ। अनि यतापट्टि बिएनपी पार्टीको आरोप के छ भने खालिदा जियालाई भ्रष्टाचारको मुद्दामा अनि 10-11-12 कति मोर देन 10 होइन इयर्स जेलमै सडाउने उहाँहरूको आरोप, अनि उहाँको छोरा पनि मलाई लाग्छ अहिले त युके हुनुहुन्छ जस्तो लाग्छ लन्डन, उहाँलाई पनि शेख हसिनाको छोरा होइन खालिदा जियाको। अनि त्यसपछि अब बिएनपीको त्यो लफडा छ, अवामी लिग जो रुल गरिराख्नु भएको थियो अथवा चेयरम्यान हुनुहुन्थ्यो अथवा प्राइम मिनिस्टर हुनुहुन्थ्यो शेख हसिना, उहाँले चाहिँ कन्ट्री छोड्नुभयो, उहाँ इन्डिया पुग्नुभयो, अब यहाँबाट लन्डन जाने भन्ने पनि मैले सुनिसकेको छु। अनि यो स्टुडेन्ट प्रोटेस्ट भएर कन्ट्री कुमा पुगेको मलाई लाग्छ वर्ल्डको पहिलो घटना हो जस्तो लाग्छ, त्यो पहिलो घटना पहिलो घटना हो जस्तो लाग्छ मलाई। जस्तो यो खालको घटना पछिल्ला 3 वर्ष यता अफगानिस्तान श्रीलङ्का हुँदै बङ्गलादेशसम्म आइपुग्यो, पाकिस्तानमा फाटफुट देखिराखेकै पनि परिस्थिति थियो, अब नेपालमा पनि एक किसिमको असन्तुष्टि चाहिँ चरम रूपमा युवा पुस्तामा छ, देश छाड्नु परेको छ, परिवार छाड्नु परेको छ, जागिर छैन, बेरोजगारीले चाहिँ व्याप्त छ, नेताहरू भने भ्रष्टाचारमा लिप्त छन्, प्रदेश प्रदेशमा सरकारहरू बन्छन्, 6 महिनामै 72 मन्त्री बनेका त यी एउटा अमुक प्रदेशभित्रका कुराहरूमा पनि आइरहेछन्। यी तमाम घटनाक्रम हेर्दा यसले नेपालमा पार्न सक्ने प्रभाव हजुरलाई प्रष्ट रूपमा थाहा छ, किनभने दुर्गा प्रसाई हजुरले चिन्नुहुन्छ, उहाँको अभियानकै रूपमा अगाडि बढ्दिएको भए नेपालमा आर्थिक आन्दोलन हुन्थ्यो सर, यो चाहिँ 100% ए दुर्गा प्रसाईको मुभमेन्ट त्यो एउटा मुभमेन्टको रूपमा थियो, न त्यो दिन जुन दिन जति 50,000 मान्छे गए भनेको तत्कालीन समय फागुन एक गते जति मान्छे गए, त्यसपछि जुन ब्याङ्कको जो टर्चर थियो त्यति बेलाको त्यो लोहा गरमै मार्दो हतौडा भन्छ नि, त्यति बेलाको त्यो मुभमेन्ट अगाडि बढ्दिएको भए त्यो मुभमेन्ट आर्थिक मुभमेन्टबाट अगाडि बढ्थ्यो, आर्थिक मुभमेन्ट भनेको ब्याङ्क विरुद्धको लडाइँ हुन्थ्यो, त्यो लडाइँ हुने बित्तिकै भोलिको मुभमेन्ट पोलिटिकल कन्भर्ट पनि हुनसक्थ्यो, त्यो एउटा अप्सन थियो त्यति बेला चाहिँ। अब पछिल्लो समय आइसकेपछि नेपालमा अब त्यो मुभमेन्टले काम गरेन भने भोलि अर्को नयाँ मान्छे को जन्मिने जसले त्यो मुभमेन्ट अगाडि लान सक्छ, पोलिटिकल लिडरहरूमा अब प्रचण्डजी र ओलीजीको फाइट छ, खालिदा जिया र शेख हसिना जस्तो हो नेपालमा अहिलेको, मैले धेरै बनाएको छु तपाईँलाई, उहाँहरू मिल्दियो भने पनि राम्रो, नमिल्दा पनि कन्ट्रीको पोलिटिक्स उहाँहरूकै अगाडि हुन्छ, अनि त्यस्तो ठुलो आन्दोलन नेपालमा हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन अब चाहिँ। ए नेपालमा आन्दोलन हुँदैन, त्यो बासिटाले छुँदैन, त्यसमै बङ्गलादेशकोले नेपालमा त्यति छुन्छ जस्तो लाग्दैन, एउटा। दोस्रो कुरा, असन्तुष्टि त नेपालमा नि व्याप्त छ नि, त्यो त छ आन्दोलनको कुनै एउटा मौका कुनै एउटा त्यो झिल्को कुरेर बसिरहेका छन् जनता भन्छन्, त्यो चाहिँ हो। अब जस्तो वेस्ट बङ्गालमा त्यो हाम्रो मुखर के ममता ब्यानर्जी त्यहाँनिर चाहिँ के इफेक्ट पर्छ कि जस्तो एउटा देखिन्छ, त्यहाँ कसरी इफेक्ट पर्छ? अब हिन्दूको कुरा छ, अहिले एउटा पार्टी त्यहाँ 12% जति हिन्दू छ भन्ने बुझिन्छ बङ्गलादेशमा, त्यसको विरोध गरिराखेको पार्टी पनि अन्तरिम सरकार अथवा इन्टरिम गभर्मेन्टमा आउने पनि सम्भावना देखिन्छ, अथवा इन्डिपेन्डेन्ट लिडर आउने पनि सम्भावना देखिन्छ। यस्तो अलिकति यो आरक्षण भन्ने जुन शब्द छ नि, यो एकदम डेन्जर शब्द हो, यसले जस्तै जातको आधारमा राज्य यस्ता कुराहरू हजुरले नेपालमा पनि छ नि त, आरक्षण राज्यले दिइराखेकै छ, यसले नेपालको आरक्षणको प्रब्लम नेपालमा, किनभने म इन्जिनियरिङ क्याम्पसमा मैले इन्ट्रान्स दिएर छिरेको हो होइन, राम्रो स्कोर आयो म छिरेँ होइन, कम स्कोर आएको भए त आरक्षणले हान्ने रहेछ नि त मलाई, त होइन तपाईँको पालामा थिएन होला, पछाडि हान्ने रहेछ नि त होइन। अब यस्तो हान्न थाल्यो भने त म त फ्रस्ट्रेट हुने भएँ नि त, सो मसँग अप्सन छ, के छ भनेको बाहिर जाने अब्रोड एजुकेसनको अप्सन छ, स्टुडेन्ट भिजाको मलाई थाहा छ, मैले पनि धेरै काम गरे हो, बाहिर जानेको कारणले गर्दा मान्छे पलायन हुने अप्सन देखेको कारणले गर्दा नेपालमा आन्दोलनको सम्भावना कमी देखिन्छ, भनेको बाहिर नजाने भने लडौँ न त, ब्याङ्कको अस्ति पनि मैले भनेको थिएँ, ब्याङ्कको ब्याज बढी भयो आउँ सडकमा, गाडीको ट्याक्स बढी भयो आउँ सडकमा, यो आरक्षण जरुरी छैन आउँ सडकमा, समानुपातिक जरुरी छैन आउँ सडकमा, जस्तो समानुपातिकमा एउटा कुरा चाहिँ नेपालको पार्लियामेन्टमा जातीय संसद भन्छ जस्तो लाग्छ बङ्गलादेशमा,
त्यहाँबाट सिक्नुपर्ने एउटा पाठ चाहिँ छ नेपालले. कस्तो खालको त्यो के भने बङ्गलादेशमा चाहिँ मलाई लाग्छ 300 मेजोरिटी सिट हो जो चाहिँ डिरेक्टली इलेक्टेड हुन्छ. त्यसपछि मलाई लाग्छ 50 सिट जति लाग्छ त्यो चाहिँ आरक्षण भनेको त्यो चाहिँ समानुपातिक. तर गभर्मेन्ट फर्म गर्दा चाहिँ डिरेक्टली इलेक्टेडको भोटले मात्रै गर्छ कि. यसले मलाई यसलाई मैले हजुरलाई सरर बुझाइदिँदाखेरि 165 प्रत्यक्ष, 110 समानुपातिक. प्रत्यक्षको जितेकोले हालेको भोटले प्राइम मिनिस्टर हुने, समानुपातिकले भोट किन हाल्ने भने जस्तो कुरा हो कि. जनताले इलेक्टेड गरेकोले भोट हाल्ने कि पार्टीले सेलेक्ट गरेकोले भोट हाल्ने, बुझ्नुभयो तपाईँले. यो एउटा हजुरको डिबेट पनि आइसकेको थियो कि पार्लियामेन्टमा समानुपातिक र प्रत्यक्ष निर्वाचितको सिट नै फरक हुनुपर्छ, यो पनि आइसकेको थियो भनेको. त्यही भएर यस्तो मलाई लाग्छ नेपालले सिक्नुपर्ने एउटा पाठ चाहिँ त्यो छ, 165 बहुमतको काम गर्ने. जस्तो यो यदि भइदिएको भए माओवादीको बहुमत आउँथ्यो सुरुमा, 120 थियो, हुन त 121 चाहिन्थ्यो 240, अनि समानुपातिकलाई पनि जोडेर पार्लियामेन्टमा मेजोरिटी बनाउन चाहिँ मिल्दैन भन्ने एउटा प्र्याक्टिस चाहिँ बङ्गलादेशमा छ. यो चाहिँ नेपालले लर्न गर्नुपर्छ. एउटा अर्को कुरा, अब शेख हसिना छोडेरै हिँडिदिनु भयो देश, होइन त्यो पनि होइन. अब म एभिएसनको एभिएसन एयरपोर्ट बन्द भइसकेँ अनि एयर इन्डियाले हेलिकप्टरबाटै भाग्नु देशको प्रधानमन्त्री. अनि अब अफगानिस्तानको थोरै हजुरले कुरा जोड्दै हुनुहुन्थ्यो. अफगानिस्तान त कम्प्लिटली रिलिजियस अथवा इस्लामिक स्टेट अथवा इस्लामको लागि होइन, त्यो त अलिकति पोलिटिकल हो कि. यो चाहिँ एडमिनिस्ट्रेटिभ हो. एडमिनिस्ट्रेटिभ भनेको प्रशासन तन्त्र हो, ब्युरोक्रेसी हो, सिभिल सर्भिस भनेको होइन. यो र कम्तीमा श्रीलङ्का, श्रीलङ्का इकोनोमीमा गयो आर्थिक रिजन जेसुकै होस्, तर यो चाहिँ हजुरको स्टुडेन्ट मुभमेन्टबाट गयो कि. त्यही त यो मुभमेन्टबाटै तपाईँलाई पनि रिमाइन्ड गराउँछु, 36 पाकिस्तानको प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई फाँसी दिएकै कारण नेपालमा विद्यार्थी आन्दोलन चर्कियो र जनमत सङ्ग्रहको घोषणा समेतमा भयो भयो. अब यो कुराले त अर्काको देशमा त्यो हुँदाखेरि यहाँ पनि त एक किसिमको छनक त आउँदो रहेछ नि त. यहाँ त साउथ एसियाका 3 देशमा भइसक्यो पछिल्लो 3 यता. अब नेपालमा पोलिटिकल अब युवाहरू भनेको बढी त विदेश जाने युवा भयो होइन, अरू युवा भनेको पार्टीको कार्यकर्ता भयो. त्योभन्दा अरू बाँकी कोही छ भने तपाईँहरू म मात्र बाँकी हो यहाँ होइन. अनि त्यसपछि हामी पनि अब कि नेपालमा बस्ने पोलिटिक्स गर्ने एक्लै गर्न सकिँदैन होइन, विदेश जाने जान पनि सकिँदैन होइन. नेपालमै बस्यो पोलिटिकल मुभमेन्टमा कन्भर्ट चाहेर हुने होइन. जहिले पनि हजुरको पोलिटिकल मुभमेन्ट भनेको कस्तो भने आफै के आफै उत्पत्ति हुने हो त्यो पोलिटिक्स भनेको चिज चाहिँ. त्यहाँभित्र बस्दा बस्दै रगत तात्ने, रगत उम्लिने, रिस उठ्ने युवा पुस्तामा आक्रोश. अब उहाँहरूले वार्ता गरेको भए यो हुँदैन थियो. उहाँहरूले गोली चलाउनु भयो, गोली चलाइसकेपछि मान्छे मऱ्यो होइन. त्यसो भए शेख हसिनालाई 15 यता शासन सञ्चालन गर्दै गर्दा फेरिहाल्छ नि विद्यार्थीलाई भन्ने पर्या हो. त्यसो भए भान्त्यो पर होइन. अब मैले त्यसरी भन्नु मिल्दैन किनभने उहाँकै प्राइम मिनिस्टर भएकै बेला मैले चुनाव हेरेको, मैले पोलिटिकल्ली त्यो भन्नै मिल्दैन, मेरो एथिक्सले दिँदैन होइन. उहाँ प्राइम मिनिस्टर भएको बेलामा तपाईँले चुनाव हेर्दै गर्दा अघि तपाईँले एउटा विषय पनि भन्नुभयो नि कि त्यहाँ जो अर्को हुनुहुन्थ्यो बेगम खालिदा जिया, उहाँले त बहिष्कार गर्नुभएको जबकि उहाँ प्रधानमन्त्री 2001 उहाँ पनि प्राइम मिनिस्टर दुईपटक हुनुभयो. जस उहाँको पनि राजनीतिक दल एउटा हैसियत प्राप्त राजनीतिक दल, अनि त्यहाँ त्यो खालको एउटा राजनीतिक दलले बहिष्कार गर्दै गर्दा अथवा त्यो दललाई कर्नरमा पारेर अनि बहुसङ्ख्यक आफ्नै हो भन्ने कोणबाट एक किसिमको निरङ्कुश खालको शासन सत्ता शैली त्यहाँ तपाईँले त्यो चुनाव अब्जर्भ गर्दै गर्दा त्यो देख्नुभयो कि भएन? किनभने डरै डरले चाहिँ एउटै दललाई मात्र प्रश्रय थियो. कस्तो देख्यो भने त्यहाँनिर चुनावमा हुन त मलाई मिडियाले पनि प्रश्न सोध्नु भएको थियो त्यति बेला, अनि मलाई लाग्छ मेरो भिडियो पनि छ, अनि मलाई त्यहाँ त्यो न्युज मैले प्रेस कन्फरेन्स नै गराएको कि त्यति बेला. हजुर, त्यति बेला युरोपियन युनियनको जो इलेक्सन अब्जर्भेसन मिसन थियो त्यो मिसनलाई उनीहरूले डिनाई गरे, उनीहरू चाहिँ जान पाएन त्यो मिसनमा. त्यो भएर मलाई लाग्छ उनीहरूले मलाई नै प्रेस कन्फरेन्समा राखेर मैले गराएको थिएँ. त्यहाँनिर प्रेस कन्फरेन्समा कति जर्नलिस्टहरूले मलाई प्रश्न सोध्नु भएको थियो, त्यहाँनिर दुईवटा प्रश्न सोध्नु भएको थियो. एउटा प्रश्न के सोध्नु भएको थियो भने जहाँ तपाईँ अब्जर्भ गर्न जानुभयो
त्यहाँनिर अपोजिसनको मान्छे थियो या थिएन भन्ने प्रश्न थियो. तपाईँले के पाउनुभयो त? मलाई अनि त्यसपछि मैले अपोजिसनको मान्छे त्यो काइन्ड अफ डेमोक्रेसी काइन्ड अफ पोलिटिक्समा जान्छ. मेरो चाहिँ त्यो को मान्छे भन्दा पनि भोटिङ मेसिन राम्रो थियो कि थिएन. ए तपाईँ टेक्निकली गएँ म चाहिँ, अनि त्यो भएर मेरो आन्सर त्यहाँनिर त्यो भयो. तपाईँले हेर्न पनि सक्नुहुन्छ. अनि त्यसको आउँदैछु त्यसको अर्को दिनमा चाहिँ त्यति बेलाको केयरटेकर भनौँ न, र अब नयाँ इलेक्सन आउने भइसकेपछि शेख हसिनाले फर्मर प्राइम मिनिस्टर भन्नु पर्ला, उहाँले बोलाएर आफ्नै निवासमा हामी सबै अब्जर्भर्सहरूसँग राखेर कुराहरू गर्नुहुन्थ्यो. त्यति बेला केही अब्जर्भरहरूले सिरियस इस्यु पनि उठाएका थिए, जस्तो कुनै बुथमा उहाँहरूको आरोप, कुनै बुथमा अलरेडी ब्यालेटहरू भरेर त्यो ब्यालेट बक्स राखिएको थियो भन्ने आरोपहरू पनि त्यस्तो लगाएको थियो. मलाई लाग्छ बिएनपीले बाइकोट गर्नुको कारण कहीँ न कहीँ पोलिटिकल इन्टरभेन्सन छ होला, अथवा पोलिटिकल्ली उहाँहरूलाई डोमिनेट गरेर डिस्क्रिमिनेट गरेर राखेको छ होला भन्ने चाहिँ उहाँहरूको नजरबाट त्यो पनि देखिन्छ. अबको फर्मेसन इन्टरिम गभर्मेन्ट अथवा अन्तरिम सरकार कस्तो हुने यो चाहिँ हेर्न लायक हुनेवाला छ पत्रकार महोदय. किन भन्दा पोलिटिकल मुभमेन्टबाट आएको होइन सात बुधे सहमति गर्नलाई. सहमति छ सिभिल सर्भिसको, तर अब त्यहाँ जाने बिएनपी जान पऱ्यो. बिएनपीले चुनाव बहिष्कार गरेका छ. बिएनपीले चुनाव बहिष्कार भनेको होइन, अब त गर्दैन होला नि त. होइन, उनीहरूको पनि त माग त जस्तो शेख हसिना हटाउने, उनको पोलिटिकल हटाउने भन्ने, उनीहरूको पोलिटिकल थियो होइन. अब जस्तै जनता के अरे स्टुडेन्टले जितेको, जस्तो स्टुडेन्टले जितेको मुभमेन्टमा बिएनपीले टेक ओभर गर्न पाउने या नपाउने यो इन्टरनेसनल इस्यु हो. यो मैले न्युजमै थिएँ म चाहिँ होइन. अब अन्तरिम रूपमा जब सेनाले त्यसरी लिइसकेर उसले अन्तरिम रूपमा सेनाको दुईवटा, म अघि मैले हजुरलाई राखेँ, सरकार गठन गर्ने र त्यसपछि निश्चित समयमा चुनावको प्रक्रियामा जाने भएपछि त्यो दलको आफ्नो राइट्स पनि होला कि ऊ चुनावमा जाने नजाने, त्यो एउटा कोण होला. तपाईँले अघि एउटा विषय चाहिँ जुन भन्नुभयो कि अब कुन रूपमा सरकार जान्छ त्यो हेर्न लायक हुनेछन्, जे आन्दोलनले उठाएका माग छन् त्यो त जुनसुकै सरकार आओस्, इभन सेनाले राम्रोसँग चलाए पनि त्यो त सम्बोधनभन्दा बाहिर गयो भने त फेरि विद्रोहको झिल्को, फेरि विद्रोह हुन्छ. मैले भन्न खोजेको कस्तो भने पत्रकार महोदय, जस्तो पार्लियामेन्ट जुन छ, पार्लियामेन्टमा अथवा त्यहाँको जातीय संसदमा मलाई लाग्छ 250 माथि छ जस्तो लाग्छ, 226 माथि त पक्कै छ. अनि अवामी लिगको पार्लियामेन्टेरियन भयो, त्योभन्दा बाहिरको भनेको अर्को सानो दलको होला, 11-12 कति सिट होला होइन, त्यो पनि एउटा रिप्रेजेन्टेसन हुनसक्ला एउटा. अब बिएनपीको मेम्बर नै छैन पार्लियामेन्टमा, जनताले जिताएकै छैन, उनीहरू चुनावमै छैन. अब उनीहरूको पोलिटिकल होइन कि माओवादी आयो सात बुधे सहमति गर्नलाई, सहमति चाहिँ विद्यार्थीसँग गर्नु पऱ्यो. वाट दे वन्ट भन्ने कुरा भयो. शेख हसिनाको रुममा गएर फ्रेम तोडिसके त्यहाँ होइन, बेडमा सुते सेल्फी खिचिसके होइन, श्रीलङ्काको जस्तै त्यहाँ देखिसक्यो, त्यो देखिसक्यो. अनि अर्को कुरा के देखिन्छ भन्दा, अब बन्ने गभर्मेन्टले यदि खालिदा जिया जो हुनुहुन्छ फर्मर प्राइम मिनिस्टर, उहाँ जेलमा भएको कुरालाई यसलाई रिकन्सिडरेसन अथवा कोर्टमा फेरि लैजाने यो निर्णय गऱ्यो भने मलाई कहीँ न कहीँ त्यो स्टुडेन्ट मुभमेन्टमा बिएनपीको कहीँ न कहीँ हात छ कि भन्ने त्यो पनि एनालाइसिस हुनसक्ला भोलि. अनि आर्मीले कु गरेन, किनभने कु गरेको भए उसले मैले चलाउँछु त्यति बेलासम्म चलाउँछु जति बेलासम्म मलाई ठिक लाग्छ र डेमोक्रेसी मैले हातमा दिन्छु भन्थ्यो. यो कु नभएको भएर आर्मीले लिनभन्दा पहिला अब हुने सरकार छ इन्टरिम गभर्मेन्ट भएको कारणले गर्दा, अनि यो यसलाई कु अथवा के हो भन्न सकिँदैन. र अब हुने प्राइम मिनिस्टरले नयाँ इलेक्सनको डेट दिनुहुन्छ, मलाई लाग्छ त्यो इलेक्सनमा बिएनपी आउँछ अगाडि. अब शेख हसिना नै देश छोडिसकेपछि अवामी लिगको के हैसियत हुने हो चुनावमा, मलाई लाग्छ अनुमति हजुरको पाएँ भने म हजुरलाई रिक्वेस्ट पनि गर्छु, अनुमति पाएँ भने यो क्यामेरा लिएर तपाईँलाई बङ्गलादेश लिएर जान म इन्भिटेसन पनि दिन चाहन्छु अहिले. ल, त्यो चान्सेस छ र 100% लान सक्छु म तपाईँलाई, तर तपाईँ इन्डिपेन्डेन्ट जर्नलिस्ट भएर तपाईँले लिनुपर्ने हुन्छ त्यसको. होइन, हामी आजसम्म कसैको पछि पसारमा छ, होइन मतलब तपाईँ र हामी गए भन्दैमा तपाईँ मेरो भन्नुभन्दा पनि इन्डिपेन्डेन्ट, किनभने तपाईँले बङ्गलादेशको. अनि मलाई त्यो इच्छा थियो अस्ति पनि, मैले पोलिटिक्समा मैले एउटा जर्नलिस्टको जर्नलिज्मको लागि एउटा जर्नलिस्ट लग्ने क्यामराम्यान लग्ने भन्ने थियो मेरो, किनभने यो मेरो सेकेन्ड 2024 जनवरीमा, पहिलोभन्दा दोस्रो अलिकति
मोसन हाई हुन्छ क्या हाम्रो इलेक्सन अब्जर्भेसनमा. तपाईँ संसारभरको यो चुनाव अब्जर्भ गर्दै गर्दा अब त 2024-25 त धेरै देशमा छ, रसामा छ, युएसमा छ, बङ्गलादेशमै अब हुन्छ, लगायतका कैयन देशहरूमा छन्. तपाईँले यो क्यान्डी अर्गनाइजेसन अगाडि बढाउँदै गर्दा, दिपेन्द्र कणेल इनिसिएटिभ, दिपेन्द्र कणेल इनिसिएटिभ अगाडि बढाउँदै गर्दा त्यसभित्रबाट तपाईँले त्यो देशमा यस्ता खालका विद्रोह हुन्छन्, शासकहरू यसरी लखेटिन्छन्, त्यो चुनावबाट प्राप्त नतिजाले तिनै जनताले फेरि जसले सरकार बनाए, जसले जसलाई जिताए तिनैलाई फेरि यसरी खेद्छन्, श्रीलङ्कामा पनि त्यसै गरेर उनीहरूले जिताए पछि खेदे, बङ्गलादेशमा यो भयो, त्यस्तो अनुभूति हुन्थ्यो कि होइन भन्ने खालको हुन्थ्यो, तपाईँलाई के लाग्थ्यो? मलाई कस्तो लाग्छ भने मैले जुन इलेक्सन अब्जर्भेसनको काम गरिरहेको छु नेपालमा भएको अर्गनाइजेसन, मलाई लाग्छ मैले जुन लेभलमा अहिले इन्टरनेसनल इलेक्सन अब्जर्भेसनको काम गरेँ, हजुरको अफ्रिकामा, युरोपमा, एसिया होइन, अनि यो काम गर्दाखेरि मलाई धेरैले अप्रिसिएट पनि गराएछ र म चाहिँ लर्नर हो यो काममा र मेरो करियर चाहिँ इलेक्सन अब्जर्भेसनमै रहने गर्दछ जस्तो लाग्छ अब फ्युचरको. अर्को कुरा मलाई एउटा कुरा चाहिँ बनाउँछ जस्तो लाग्छ पत्रकार महोदय, थ्रु आउट अबको 5 इयर्स जति मैले इलेक्सन अब्जर्भेसन थ्रु आउट द वर्ल्ड मिलाएर मैले गर्न सकेँ भने एउटा इन्टरनेसनल पोलिटिकल एनालिस्टको रूपमा मैले मलाई आफूलाई ग्रुम गर्न सक्छु जस्तो लाग्छ एउटा. दोस्रो कुरा, कुनै कुरा इन्टरनेसनल पोलिटिक्सबाट लर्न गर्नुपर्ने छ मेरो देशले, नेपालले, हाम्रो देशले भन्ने त्यस्तो कुरा मिडिया मार्फत मैले भन्दै भने पक्कै यो नेपालको लिडरहरू जो पावरमा हुनुहुन्छ, जो पार्लियामेन्टमा हुनुहुन्छ, जो पोलिटिक्सको लागि अगाडि बढिराख्नु भएको छ, उहाँहरूको दिमागमा केही न केही पऱ्यो भने यसले कहीँ न कहीँ सकारात्मक सोच पनि नेपालमा आउन सक्ला. यस्तो कुराहरू हामीले पोजिटिभ कुराहरू ल्याएर नेपालमा पेस्ट गर्ने भनेको त्यो पब्लिक इनोभेटरको रोलमा एउटा रहने भए मैले. अर्को इलेक्सन अब्जर्भेसनको रूपमा केही एक्सपिरियन्सहरू तितो मिठो, अनि सबभन्दा पहिलो एक्सपिरियन्स सुनाउँ भने त अचम्मै लाग्छ तपाईँलाई. कस्तो खालको एक्सपिरियन्स सुनाउन यो पनि? जिम्बावेमा हामीले फर्स्ट इलेक्सन अब्जर्भेसन गरेको, मेरो वाइफले लिड गराएको थियो त्यति बेला, पहिलो गरेको हामीले. नेक्स्ट डे चाहिँ हामी घुम्नलाई उता भिक्टोरिया फल्स जाने भनेर हामी निस्क्यो त्यो ट्याक्सीमा, अनि एउटा रोडबाट जानुपर्ने थियो एयरपोर्ट, तर ट्याक्सी ड्राइभरले के भन्यो भने यो रोडबाट नजाउँ, अर्को रोडबाट जाउँ भनेर भन्यो. त्यसपछि हामी प्लेन चढ्यौँ, प्लेन चढेर भिक्टोरिया फल्स, भिक फल्स भन्छ त्यहाँ गयौँ. त्यसपछि भरे समाचार हेर्दा जुन रोडबाट हामीले जान खोजिरहेको थियो त्यहाँ 7 मरे थियो कि मान्छे. ओहो, पोलिटिकल तपाईँको हुन्छ. अनि र म फेरि इलेक्सन भएर भागिहाल्दिनँ, इलेक्सन भएपछि त्यो कन्सिक्वेन्सेस हेर्नु मन लाग्छ, किनभने अब क्रान्तिकारी जमानादेखिको होइन, जता लडाइँ छ त्यतै हिँड्नु मन लाग्ने होइन. अनि त्यस्तो धेरै घटनाहरू छ, कति ठाउँमा इलेक्सन अब्जर्भरहरू मारिएका छन्, अनि किनभने यो इन्टरनेसनल त्यो गर्नलाई, अनि त्यस्तो धेरै कुराहरू छ. र अहिले पनि धेरै इन्टरनेसनल अब्जर्भर्सहरूले अहिलेको अस्तिको चुनाव जुन थियो शेख हसिनाको, त्यो चुनाव फेयर छैन भनेर पनि भनेका छन् बङ्गलादेशको लागि. र अब हुने चुनावमा मलाई लाग्छ वर्ल्ड वाइड इलेक्सन अब्जर्भर्स राख्ने पनि वर्ड त्यहाँ भनिसकिएको छ त्यो प्रेस कन्फरेन्समा. अब आगामी दिनमा त्यहाँ घटनाक्रम कुन रूपमा जाला त्यो देखिएला. तर मैले भनिसकेँ, मैले के स्टुडेन्ट मुभमेन्टले सरकारलाई भगाइदियो भने के विदाउट द वेपन के होइन त्यहाँ सर, म भन्दैछु तपाईँलाई, स्टुडेन्ट मुभमेन्टमा चाहिँ नि पोलिटिक्स घुसेको छैन भन्ने खालको यहाँको कुराहरू रह्यो. तर अगाडि नै जब सर्वोच्च अदालतले त्यति बेला सबै आरक्षणहरू हटाइदियो, किनभने त्यो 1971 कुराहरू रहेछ, अलि अगाडि आन्दोलन चर्किँदा सर्वोच्चले सबै प्रकारका आरक्षण खारेज गरिदियो, तर विद्यार्थी आन्दोलन साम्य भएन. प्रधानमन्त्री शेख हसिनाले पनि म विद्यार्थीहरूसँग वार्ता गर्न र हिंसा रोक्न तयार छु भन्दै गर्दाखेरि पनि तैँले देश छोड भन्ने कोणबाट जसरी बढो नि, त्यो पाटो त त्यहाँ चाहिँ पोलिटिकल कनेक्सनको रूपमा जोडिन्छ कि जोडिँदैन त? कहीँ न कहीँ अब देश छोड्नै भनेको छ भने पक्कै पनि पोलिटिकल अलिकति जान्छ. देश छोड्ने कुरा थिएन त्यहाँ, त राजीनामाको मात्र कुरा थियो, उहाँले ससम्मान राजीनामा दिएको भए अहिले यसरी भाग्नै पर्ने परिस्थिति हुँदैन त्यो होला. यो त 2 दिनमा, हिजो र आज चर्केको, अघि बिहानभन्दा अहिले चर्केको हो. त्यसकारण एकछिनको झिल्को सत्ता र देशै छोडेर अनागरिक शरणार्थी बन्नु पर्छ, शरणार्थी बन्नुपर्ने भुटानी. भनेपछि यो सत्ता र शक्ति भन्ने कुराहरू मेरो बसमा छ भनेर कुनै पनि शासकले नसोचे हुन्न. छैन, जब पब्लिक कन्ट्रीले चाहेको बेला भगवान् छ भन्ने कुरा हुन्छ हरेक तर्फबाट. इसाईले आफ्नो तरिकाबाट भन्ला, मुस्लिमहरू अर्को तरिकाबाट भन्लान्, जस गड छ होइन, त्यो गडले कन्ट्रीको लागि पनि गड हुन्छ कि, गडले चाह्यो होला के. एउटा अर्को कुरा मैले भनिसकेँ अघि, खालिदा जियाको जो उहाँ प्रिजनमा हुनुहुन्छ,
उहाँलाई निकाल्ने अथवा उहाँ निस्किने त्यस्तो कुनै रिभ्यू हुन्छ भने कहिले कहीँ पोलिटिकल नेक्सस त्यहाँनिर कनेक्सन देखिन्छ, अनि अथवा योभन्दा पहिलाको गभर्मेन्टले नगरेको होला. अर्को कुरा, कन्ट्री छोडेर भाग्न पर्नु भनेको त इलिगल भयो नि त. सत्ता छोड्नु लिगल हो, कन्ट्री छोडेर भाग्नु भनेको गैर कानुनी हो. के गैर कानुनी? कसरी? त्यहाँ बसिराख्दाखेरि त उहाँको ज्यानमाथि नै डलो खतरा थियो नि. हजुरको ज्यानमाथि भन्दा नि आफ्नो कन्ट्री हो, होइन? आफ्नो कन्ट्री अब कानुनी भनेको कानुनले जे जे भनेको छ त्यो गर्ने हो नि त. राजीनामा दिने हो, होइन, म बस्दिनँ भन्ने हो, होइन, मैले जे गभर्मेन्टले जे जे चाहन्छ म सबै कुराहरू दिन सक्छु भन्ने कुरा हो. जस्तो हाम्रो ज्ञानेन्द्रजी जस्तो भयो नि त. हो, अब यहाँ ठ्याक्कै सामाजिक सञ्जालमा राजा ज्ञानेन्द्रले चाहिँ तत्कालीन समयमा यसै गरेर आयो, कनेक्सन आयो चाहिँ त्यसरी देश पनि छोड्नु परेन बरु प्रेस मिटै गरेर उहाँले ससम्मान कानुनी भयो नि त. त्यो त कानुनी भयो नि त. कानुनी भनेको के भने उहाँ यहाँ बस्ने बित्तिकै नेपालको सिटिजन भयो. एज अ सिटिजन त उहाँलाई प्रोटेक्ट गर्ने हो नि त फेरि कानुनले. एज अ सिटिजन उहाँ भइसकेपछि त्यही कानुनले प्रोटेक्ट गर्छ नि त. प्राइम मिनिस्टर हिजो थियो, आज सिटिजन हो, तर कानुनले नै प्रोटेक्ट गर्नु पऱ्यो नि त. भनेको त्यहाँ आर्मी पनि त थियो होला, त्यहाँ प्रहरी पनि त थियो होला, होइन? होइन होइन, यसरी सत्ता गुम्दा, शक्ति आफ्नोबाट जाँदा अथवा कब्जा नै हुँदा अथवा विद्रोहको झिल्को आउँदा देखिहालियो, अफगानिस्तानदेखि बङ्गलादेश अथवा अन्य कैयन देशमा जो शासक छ, जसले त्यो सत्ताको बागडोर सम्हालेको छ, त्राइमाम हुँदै देशै छोड्नु पर्यो. तर त्यति बेला राजा ज्ञानेन्द्रको विरुद्धमा जुन खालका नारा लागेका थिए, पशुपतिमा लगेर जलाउनेदेखिका अनेकन कुराहरू थिए, तर उहाँले छोड्नु भएन. उहाँले देश छोड्नु भएन, छोड्नु भएन. कानुनी एकदमै त्यो खतरनाक निर्णय हो त्यो. जबकि नारायण हिट घेर्ने कुरा थियो, लखेट्ने कुराहरू थियो त्यति बेला. खतरनाक निर्णय हो त्यो चाहिँ. उहाँले राइट टाइममा राइट डिसिजन लिनुभयो जस्तो लाग्छ मलाई. अब अहिले उहाँको आफ्नै कुराहरू होला नि, तत्कालीन समयमा राजसंस्था जानी नजाने आफ्नै कुराहरू होला नि. तर यहीँनिर जोडिँदाखेरि चाहिँ अहिले पनि राजाले एक खालको चिन्ता जस्तो देशभित्र जुन खालको परिस्थिति छ त्यसमा गरेको जस्तो पनि देखिन्छ. भलै हाम्रो देशतिर चाहिँ तपाईँले अघि एउटा विषय चाहिँ के प्रश्न पारिदिनुभएको थियो भने त्यो खालको विद्रोह हुँदैन भनेर, तर हाम्रो देशभित्र चाहिँ अहिले राप्रपा राजासहितको प्रजातन्त्रको विषयमा ऊ लडाइँ लडिरहेछ, सडकतिर आइरहेछ, आन्दोलन नारा जुलुस कहिले के गरिरहेछ. अघि हामीले चर्चा गऱ्यौँ दुर्गा प्रसाई आर्थिक विषयलाई लिएर उनी फेरि सडकतिर आइरहेकै छन्, विभिन्न जनि त्यो मुभमेन्ट बनाएर अभियानको रूपमा उनी सञ्चालन गरिरहेका छन्. सँगै अहिले प्रतिपक्षमा धकेलिएको माओवादी पनि यो ठुला दुई दल जो विपरीत धारका दलहरू हुन् यिनीहरू मिल्दाखेरि हिजोको उपलब्धि गुमाइदिने हो कि भन्ने खालको उसमाथि पनि आशंका छ. यी तमाम आशंका राजनीतिक दल र मुभमेन्ट चलाउनेहरूसँग छ भने देशका सर्वसाधारण लेम्यानहरूलाई चाहिँ जाहिरका कुराको, यहाँ रहनेका कुराको, सोसल सेक्युरिटीका कुराहरूको, जीवन गुजाराका कुराहरूको ती खालको निराशाहरू छ. यसको मिक्सरको रूपमा यो चाहिँ सम्मिश्रण हुँदै गर्दा सत्तामा रहेका जोसुकै एबिसी हुन् त्यहाँ पर्न सक्ने प्रभाव हुन्छ कि हुँदैन? मैले चाहिँ कम्प्लिटली धेरै नै बोले, होइन, बोलेको छु. यो पर्छ जस्तो मलाई चाहिँ लाग्दैन. किन लाग्दैन? फेरि पनि पर्दैन भन्ने लाग्छ. पर्दैन भन्ने नै लाग्छ मलाई. किन लाग्छ भने माओवादी अहिले सडकमा आएपछि अब आर्थिकको मुद्दा माओवादीले उठाउनु कुनै औचित्य रहँदैन. होइन, सत्ता घुमेपछि म भन्दैछु तपाईँलाई, त्यसको लागि अब म चाहिँ हिँड्दिनँ, होइन, किनभने हिजो ट्याक्स घटेन, होइन, त्यही ऊ सरकारमा हुँदा 7 लाख रुपियाँमा पर्ने गाडी 30 लाखमा परेर त्यही थोत्रो चलाइरहेको छु, होइन, जबकि त्यो 30 लाखमा मैले टोयोटा चढ्न सक्थेँ होला, त्यो आज मैले चढ्न पाएको छैन. यो डिस्क्रिमिनेसन हो, इकोनोमिक डिस्क्रिमिनेसन हो. फाइनेन्सियल डिस्क्रिमिनेसन भनेको तपाईँको इन्ट्रेस्ट रेट ब्याङ्कले बढाएको बढाइ छ, एगेन्स्ट द ह्युमन राइट्स हो, फाइनेन्सियल ह्युमन राइट्स. यो पनि मेरो अर्गनाइजेसनले काम गर्ने भनेको छ. भनेको 7मा लिएको 17 किन पुर्याउने? यस्ता कुरा तमाम जनतासँग टच भएका कुराहरूमा कोही सत्तामा बसेर पनि उठेन. अब आफू सत्ता बाहिर छु भनेर जनतालाई कनेक्ट गराउन अब सक्छ जस्तो मलाई चाहिँ लाग्दैन. माओवादी त्यसो भए अहिले त प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्ड जो प्रधानमन्त्री के अरे माओवादी पार्टीको अध्यक्षको रूपमा पनि हुनुहुन्छ, उहाँले अहिले के भनिरहनु भएको छ भने अब म जनताको समस्या बुझ्न घर घरमा जान्छु. नो, नट पोसिबल. एउटा मात्र एजेन्डा छ माओवादीसँग, जनतालाई अलिकति हो कि जस्तो बनाउने. आई युज टु बी माओइस्ट.
त्यो एजेन्डा भनेको कार्यकारी राष्ट्रपति हो, सिधा कुरा। उहाँले त्यो विषय त भनिसक्नु भएको थियो, चुनाव त सकिन दिनुहोस्, म आउँछु भन्नुभएको थियो, यो बिचमा उहाँ प्रधानमन्त्री बन्नुभयो 18 महिना, अब त सत्ताबाट विमुख हुनुभएको छ, अब आउनुहुन्छ कि? हिजो कार्यकारी राष्ट्रपति भनेको आफू सत्तामा हुँदा, आफू आफ्नो धेरै सांसदहरू हुँदा नहुने, अब चाहिँ कार्यकारी राष्ट्रपति भन्ने आरोप त जनताले लगाउने। माओवादीले त्यति बेला सरकारमा हुँदै गर्दाखेरि नै यो प्रस्तावको रूपमा ल्याउनु पर्थ्यो। प्रस्तावको कुरामा एउटा कुरा म भन्थ्यो हजुरलाई, माओवादीले मलाई लाग्छ 64 निर्वाचनपछि फेरि दोस्रो संसदीय संविधान सभा निर्वाचन छ नि, त्यो स्वीकार्न हुँदैन थियो। त्यो नै एउटा नेपालको पोलिटिक्स, नेपालको पोलिटिक्स पछाडि धकेलिनुमा, किनभने डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट हुन सक्थ्यो, त्यो एउटा मुभमेन्ट हो। त्यो भएर मैले जहिले पनि डाक्टर बाबुराम भट्टराईलाई भन्छु, यो देश बिग्रिनुको प्रमुख पात्र भनेको संसद विघटन गरेर नयाँ संविधान सभाको चुनाव गर्ने डिसिजन जुन दिन भयो त्यो दिन चाहिँ यो देश 2069 जेठ 14 तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यो घोषणा गर्नुभयो। दुईवटा डेट, एउटा डेट राजा वीरेन्द्र मरेको दिन 2058 जेठ 19, अर्को डेट संसद विघटन गरेर दोस्रो संविधान सभा। तर त्यति बेला त सर्वोच्च अदालतको आदेशै थियो नि त, अब अन्तिम पटक म्याद थपिदिने 2069 जेठ 14 यदि तिमीहरूले संविधान दिन सक्दैनौ भनेदेखि यो संविधान सभा विघटन हुने भनेर त्यति बेला नै सर्वोच्चको आदेश अनुसार विघटन भएको नि त। तपाईँलाई म के भन्छु भने, अर्को कुरा म के भन्छु भने, वी युज टु बी माओस्ट होइन, त्यति बेला हाम्रो क्याडर पनि थियो नि त, माओवादी सांसद मात्र होइन माओवादी कार्यकर्ता पनि थिए, कुरा बुझ्नु भने त्यति बेला माओवादीको पावर थियो, माओवादी सडकमा पनि आउन सक्थ्यो। माधव नेपालको सरकारमा सडकमा 12 दिने आन्दोलन त गरेको हुन त, केपी शर्मा ओलीले ब्याक गराइदिनु भयो रुजेको बिरालो जस्तो, त्यो पनि एउटा इन्सिडेन्ट छ। त्यति बेला केपी शर्मा ओलीले ब्याक गराइदिएको, यस यस यस, त्यो 6 दिने काठमाडौँ घेराउ 12 दिनलाई 6 बनाएर टाप गराएको केपी ओलीले हो। इट्स सिम्पल पावर थियो नि केपी शर्मा ओली, हि नोज द पोलिटिक्स, मैले भनेको चाहिँ त्यो हो। तर सरकारको कमान्डर त माधव नेपाल हुनुहुन्थ्यो, होइन उहाँ त चेयरम्यान हुनुहुन्थ्यो नि त, पार्टीको महासचिव हुनुहुन्थ्यो नि त, त्यति बेला त छोडिसक्नु भएको थियो नि, जमाल खनाल आउनु भएको थियो, ए 64 चुनावमा हारेर त छोडिसक्नु भएको नि, ए अँ 15 वर्षपछि छोड्नु भयो। तर अब जे खालको यो परिस्थिति भए तापनि यहाँ चाहिँ अहिले दुईवटा ठुला दलको सरकार छ, त्यो ठुला दलमा सानातिना दलहरू पनि टाँसिएका छन्, राज्यमन्त्री पाइन्छ कि केही प्रदेशतिरका मुख्यमन्त्री खान पाइन्छ कि भन्ने कोणबाट, यहाँ भोलि आन्दोलनै गर्नुपर्ने परिस्थिति भयो भने पनि आन्दोलन गर्नका लागि पनि कुनै दल सडकमा उत्रिनुपर्ने परिस्थिति हुन्छ कि हुँदैन? मलाई कस्तो लाग्छ, संविधान संशोधनको कुरा छ क्या, संविधान संशोधनमा, संविधान संशोधनमा अब मलाई लाग्छ ठुला दलहरू केपी शर्मा ओलीको नेतृत्वमा जो सरकार बनेको छ, यो अन्तिम मौका हो नेपाल बन्ने, यो मौका अन्तिम हो, अन्तिम मौका हो, केपी शर्मा ओलीले नै नेपाल बनाउनुहुन्छ, अन्तिम मौका हो, मैले भने बनाउने नबनाउने उहाँको हातमा कुरा हो, यसको अल्टरमा अर्को गभर्मेन्ट भोलि बनेर मैले चाहिँ कल्पना गर्न सक्दिनँ। यहाँ अनेकन तिगडम्बाजी खेल छोडिदिनु, त्यो कुरा छोडिदिनु न। अर्को कुरा मैले के भन्छु भने, जो आरक्षणको कुराहरू निस्क्यो नि, यो गलत रहेछ भन्ने कुरा बङ्गलादेशले पनि पुष्टि गर्यो होइन, अनि बङ्गलादेशले आफैले पुष्टि गरेको छ 350 होइन 300 भनेको प्रत्यक्ष निर्वाचित मात्र पो राख्ने कि, अनि यतापट्टि बरु अलिकति समानुपातिक हो भने घुमाएर यता अर्को सभामा बनाउने राष्ट्रिय सभामा, तर यताको समानुपातिक हटाउने कि, कुरा बुझ्नु भने प्रदेश खारेज गर्ने कि, यी कुराहरू भयो भने त यो त सकारात्मक कुरा हुन्छ। जबकि माओवादीले यसलाई क्रेडिट लिए पनि यो त अर्थतन्त्रसँग जोडिएको कुरा हो, अर्थतन्त्रसँग जोडिएको कुरामा माओवादीले क्रेडिट लिने भन्ने कुरा पनि रहेन। जसले अर्थ, हजुरलाई एउटा कुरा भनौँ प्लिज, मेरो अफिस काठमाडौँमा छ, मेरो टर्नओभर 5 करोड छ पर इयरको, अब मैले यसलाई बढाउन चाहेँ, पोखरामा मैले ब्रान्च खोल्न चाहेँ भने मेरो टर्नओभर 25 हुनुपर्छ। मैले ब्रान्च खोल्ने भनेको त्यही काठमाडौँको कमाइ त्यहाँ पठाउनलाई होइन, त्यहाँ कमाएर त्यहाँको खर्च चलाएर माथि रिटर्न गराउनलाई हो। भनेको कुन चाहिँ प्रदेशले काठमाडौँको केन्द्र सरकारलाई पैसा पठाएको छ कि केन्द्र सरकारले पठाउँछ, दिस इज द क्वेसन, भनेको सङ्घीयताको मोडालिटी इकोनोमीसँग जोडिएको हुन्छ। मैले हजुरको 2016 एउटा रिपोर्टर्स क्लबमा मैले एउटा कुरा भनेको थिएँ, यो स्टेट यो रिस्ट्रक्चरिङको कुरा थियो नेपालको, केन्द्रबाट स्थानीयमा पावर चाहिँ पुर्यायो
ठिक छ तर प्रदेशलाई 10 वर्षसम्म हामीले वेट गर्नुपर्छ भन्ने पात्र हो म चाहिँ, त्यो मेरो भिडियो अहिले पनि छ, किनभने एकैपटक तपाईँले दुईवटा पोलिसी हाल्नुहुन्छ नि फेल हुनसक्छ, दुईवटा पोलिसी जस्तो मार्गरेट थेचर जस्तो लाग्छ आइरन लेडी युकेको लन्डन युकेको युके उहाँको पोल ट्याक्स भन्ने एउटा यस्तो ट्याक्स पोलिसी उहाँले हालिदिनु भयो सिया टु रिजाइन, त्यो त उति बेलाको नि त, त्यो भए पनि सिया टु रिजाइन कहिलेकाहीँ पोलिसी त्यस्तरी कपी र पेस्ट गर्न पाउनु न, एउटा निक म्यानेजमेन्ट पोलिसी भन्ने थियो मैले पब्लिक एडमिनिस्ट्रेसनमा पढ्थेँ मैले 2016 दुबईमा, अनि त्यो चाहिँ फिजीले कपी गर्यो, फिजीले फिजी फेल भयो, अनि अर्को कुरा डिमोनिटाइजेसन पोलिसी यो नरेन्द्र मोदीको पनि मैले एनालाइसिस गराए हो मैले 2016 गरिदिनु भयो डिमोनिटाइजेसन 2 times मैले गराए हो, तर त्यो कुरा सही थियो तर अर्को तरिकाबाट गर्न सकिन्थ्यो भन्ने एनालाइसिस हो, जस्तो म इन्डिया जाँदाखेरि मैले 2000 झिक्न पाइनँ, म त विदेशी हो नि, मलाई त प्लेनको टिकटको पछाडि एयर इन्डियाको पछाडि फाल्नु पऱ्यो, आरएको पछाडि लेखिदिनु पऱ्यो, तपाईँ पैसा बोकेर जान्छु, म त भिक्टिम भएँ नि त, 2000 पाइनँ त्यो पनि लाइनमा, भनेको त्यही पोलिसी अर्को तरिकाबाट गर्न सकिँदो रहेछ, भनेको कमेन्ट धेरै थिए, कति मान्छे त मरे पनि, त्यो भएर पोलिसी कपी र पेस्ट गर्दाखेरि एकैपटक हजुरको दुईवटा गभर्मेन्ट दिन मिल्दैन थियो, किनभने पहिला केन्द्र र स्थानीय काम गर्दै जाने, नसके बल्ल अर्कोले, नसक्ने भनेको के भन्दा आफ्नो कार्यकर्तालाई ठाउँ दिन नप्याएर होइन, अर्को अफिस खोल्नु पऱ्यो, त्यहाँनिर मार्केट भयो, अर्को अफिस खोल्नु पऱ्यो, कालीगण्डकी यो प्रोजेक्ट 144 होइन पो गण्डकी प्रदेश हुने बित्तिकै 144 288 हुनु पऱ्यो, खै कहाँ भयो त, कुन चाहिँ प्रदेशले काठमाडौँको केन्द्र सरकारलाई पैसा पठाएको छ, त्यसका इकोनोमिकल्ली फेल हो नेपालको प्रदेश सिस्टम, होइन यहाँ त सबै केन्द्रले प्रदेश धानिरहेको छ, तपाईँ भन्दै हुनुहुन्छ प्रदेशबाट केन्द्र सरकार, या दिस द मोडल अफ फेडरलिजम, फेडरलिजम भनेकै त्यही हो, फेडरलिजम भनेको कार्यकर्ता पाल्नलाई होइन, फेडरलिजम भनेको तपाईँको ब्रान्च काठमाडौँले ह्यान्डल गर्न सकेन, जुन देशमा 6 वर्षमा 72 त मन्त्री मात्रै खान्छन्, 18-20 अझै बढी चाहिँ नि प्रदेश प्रमुख र के मुख्यमन्त्री यस्ता खालका प्रवृत्ति छ त्यहाँ, तपाईँ भन्दै हुनुहुन्छ यो अहिले त वाक्क भएर जनता कसले यो चाहिँ मेरो कुरा बुझ्नु सेन्स बुझ्नु भयो नि तपाईँले, एभरेस्ट त हो नि तर एभरेस्ट नेपाल काठमाडौँमा छ, हाउ मच यु गेट दिस मच, कतिजना स्टाफ 4 अब हामी पोखरा जाने भनेको यहाँको पैसा पठाएर उसले पाल्नलाई पोखरा जाने हो र होइन, पोखरामा अर्को मार्केट छ, पोखराको एडबाट कलेक्सन गरेर त्यहाँकोबाट आएर केन्द्रमा अब महिनाको 3 लाख रुपियाँ बढिराख्यो तब न हजुरले ब्रान्च दिनुहुन्छ, फ्रेन्चाइज भने के त, फ्रेन्चाइजलाई पैसा दिने हो नि त, प्रदेश सरकार भनेको केन्द्रको फ्रेन्चाइज होइन र, केएफसी खोल्दाखेरि केएफसीलाई पैसा दिनु पर्दैन, केन्द्र सरकारलाई पैसा दिनु पर्दैन, सो फेडरलिजमको नर्म्स नै छैन इकोनोमीसँग जोडिएर, अनि अझै धेरै कुराहरू छ, धेरै कुराहरू छ, र बङ्गलादेशको कुरामा अर्को अलिकति इन्डो पोलिटिक्सको कुरा पनि गरिदिउँ, बिएनपी अलिकति एक इन्डियासँग अलिक टाढा छ भन्ने जस्तो देखिन्छ इन्टरनेसनल पोलिटिक्स, अनि शेख हसिना मोर क्लोज टु इन्डिया, अहिले उहाँ त्यहाँबाट भागेर पनि इन्डियै जानुभयो होइन, नेपाल आएको भए नि हुन्थ्यो मेरो रुम खाली थियो माथि, होइन अब यो एउटा खालको परिस्थिति जुन देखा पर्यो, कुनै पनि देशमा त्यो देशको संस्थापकको छोरी अब भनौँ त्यत्रो लामो राजनीतिक अनुभव भएको नेत्री खालिदा जियाको मैले कुरा गरेँ अघि, ब्याटल अफ बेगम्स भनेर त हजुरको विकिपिडियामै राखेको छ क्या, दुईजना बेगम, बेगम भनेको त रानी हो होइन, अनि खालिदा जिया बेगम, खालिदा जिया उहाँलाई त बेगम नै भन्छ सुरुमै, यता शेख हसिना वजेद भने होइन, दुईजनाको पोलिटिक्स हो यो बङ्गलादेशको, तर त्यहाँ दुईजनाको पोलिटिक्समा एकजनाले त जुन हिसाबले लिड गरेर दबाएर हुन्छ कि पेलेर हुन्छ कि अनेक गरेर अर्कोलाई बहिष्कार गर्न बाध्य बनाएर अथवा जेसुकै परिस्थिति सिर्जना गरेको भए पनि सत्तामा रहेको भए तापनि त्यो सत्ता चाहिँ स्थिर हुँदो रहेनछ भन्ने एउटा गहिरो सन्देश त्यसले दियो नि होइन, एउटा त्यो देखिन्छ, अर्को कुरा के देखिन्छ भन्दा हाई लेभल पोलिटिसियनहरू जस्तो जस्तो मैले भन्नु खोजेको कस्तो भने अहिले हाम्रो परराष्ट्र मन्त्री आर्जु देउबा हुनुहुन्छ होइन, उहाँ चाहिँ अहिले आउँदाखेरि चाहिँ उहाँ एकदमै सम्पन्न परिवारको मान्छे,
उहाँको युलेन्स स्कुल पनि छ लगायत उहाँ धेरै इन्टरनेसनल अर्गनाइजेसनमा उहाँले काम पनि गर्नुहुन्छ. उहाँ जतिको मान्छे यो उमेरमा आएर भ्रष्टाचार गर्नुपर्छ जस्तो लाग्दैन मलाई. यो मेरो कम्प्लिटली डिफरेन्ट अन द अदर साइड अफ द कोइन भने जस्तै कुरा हो. भनेको खालिदा जियालाई भ्रष्टाचार गर्न जरुरी थियो त, शेख हसिनालाई भ्रष्टाचार गर्न जरुरी छ त भनेको हो कि मैले, किनभने उहाँहरूको आइआरकी छ नि त पहिल्यैदेखिको हेरिडिटरी भने पनि भयो, मोनार्की भने जस्तै भयो त्यहाँ चाहिँ पहिल्यैदेखिको उहाँको अब फ्यामिली होइन. हजुरलाई के चाहियो त, तपाईँ कन्ट्री रुल गरिराख्नु भएको छ, तपाईँले खालि पानी देशले किनिदिन्छ, तपाईँलाई चाहे चाहिँ के त. तपाईँको छोरा अब शेख हसिनाको छोरा पनि चुनाव लड्नु भएको थियो जस्तो लाग्छ 2018 अनि मैले उहाँको हेरेको थिएँ. अनि चाहिन्छ के त मान्छेलाई. तर श्रीलङ्कामा चाहिँ त्यो अब दाजुभाइ सबै मिलेर राजापक्ष परिवारै लागि पऱ्यो नि त. आर्थिक मामिलामा फलानु, अर्को मामिलामा फलानु, अर्को राष्ट्रपति, अर्को त्यसले त भ्रष्टाचार जन्य विषय नजोडिकन त रहँदैन होला, स्वार्थ पनि बाजी होला, अनेकन कुराहरू थियो. पोलिटिकल स्वार्थ कस्तो देख्छु मैले चाहिँ भने, म एउटा इलेक्सन अब्जर्भ गर्न जानु खोजिरहेको थिएँ चर्ड चर्ड भन्छु हामी चाहिँ अफ्रिकामा. अनि पछि मैले क्यान्सल गरेँ त्यहाँ चाहिँ, त्यहाँको प्रेसिडेन्ट इलेक्सन भएर नेक्स्ट डे नै होला मलाई लाग्छ मारिनुभयो. उहाँको छोरा अहिले प्रेसिडेन्ट हुनुहुन्छ जस्तो लाग्छ मलाई त्यस्तो. अनि त्यसमा पनि धेरै कमेन्ट्सहरू आउने गर्यो होइन. अनि कहीँ न कहीँ कस्तो देखिन्छ भने, मोनार्की यो नामको लागि चाहिँ डेन्जर मोनार्की, तर डेमोक्रेसीमा पनि मोनार्की नै हुन्छ जस्तो लाग्छ. यो एउटा आर्टिकल पनि भन्न सक्छ कुनै दिन 5-10 वर्षपछि मेरो. अनि मोनार्की विदिन डेमोक्रेसी, मोनार्की विदिन जस्तो युकेले गरेको अभ्यास, जापानले गरेको अभ्यासले देखाएको छ, त्यो त कन्स्टिट्युसनल भयो. मैले अझै पनि के भन्न खोजेको भने, जस्तो जस्तो खालिदा जिया, उहाँको पापा, उहाँ छोरी होइन, छोरी पनि मलाई लाग्छ उहाँ जर्मनी कि कता हुँदाखेरि बाँचेको उहाँकोलाई. त्यही त, त्यति बेला त्यो जुन असासिनेसन यस, त्यति बेलाको परिस्थितिजना, उहाँको बहिनी चाहिँ बाहिर भएर बाँच्नु भएको. असासिनेसन ह्यापन इन रवान्डा. रवान्डाको पनि अर्को पोलिटिक्स छ. त्यही भएर इलेक्सन अब्जर्भेसन र पब्लिक इनोभेटरको यो रमाइलो गफ गर्ने टाइम चाहिँ यो 3-4 वर्ष चाहिँ म फ्रिज भएँ, किनभने मेरो बाबा बित्नुभयो, मेरो हजुरआमा बित्नुभयो, म जान पाएन. अनि अब यसलाई ब्रोडन गर्दै लग्यो भने मजा आउँछ, पोलिटिक्स, इन्टरनेसनल पोलिटिक्सको कुराहरू गर्दा कहिले कताको एक्सपिरियन्स कताको. तर थ्रुआउट कस्तो देखिन्छ भने, पोलिटिकल नसा जुन छ नि, त्यो नसा मोनार्कीभन्दा डेन्जर नसा हो कि खासमा. संसारभर चाहिँ त्यो ट्रेन्ड चाहिँ एकै खालको चाहिँ देखिन्छ. त्यो चाहिँ 66-67 त्यो अरबियन एउटा कुरा भनौँ. अब जस्तै युनाइटेड स्टेट्स अफ अमेरिका प्रेसिडेन्ट जो बाइडेन हुनुहुन्छ होइन, उहाँको एजको फ्याक्टर हेर्दाखेरि अनि पोलिटिक्स नै गर्ने हो भने उहाँ हुनुपर्छ जस्तो लाग्दैन थियो मलाई चाहिँ होइन. अलिकति हुन्छ नि 60-65 को 70 अब त्यो युनाइटेड स्टेट्समा पनि देखिँदैन, अरू कन्ट्रीमा पनि देखिँदैन. हेर्नुहोस् पोलिटिक्सको पावर त्यही हो कि मान्छे बितेरै गयो भने डिफ्रेन्ट कुरा होइन भने. अब नेपाल एकीकृत भन्दा पनि अहिले माओवादी केन्द्रमा को चेयरम्यान हुनुहुन्छ, कति वर्षदेखि चेयरम्यान हुनुहुन्छ, अनि नेपाली कङ्ग्रेस पार्टीमा को सभापति हुनुहुन्छ, कहिलेदेखि हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेमा को हुनुहुन्छ, अनि यस्तो देखिन्छ पोलिटिकल. यो चाहिँ अब आफू पोलिटिक्स नै पार्टी नै कमान्ड नगरेको, नजानेको, नबसेको, सदस्यता नलिएको भएर मलाई त्यसको बढी अनुभव त छैन. तर बाहिरबाट हेर्दा चाहिँ त्यो लिगेसी चाहिँ देखिन्छ. मान्छे छोड्न चाहिँ चाहँदैन पोलिटिक्स, पोलिटिक्समा आफ्नो रवाफ त्यो छोड्न चाहिँ चाहँदैन. अब अन्तिममा शासकले त्यसरी छोड्न चाहँदैन, तर जनविद्रोहको अगाडि त एउटा स्टुडेन्टले ढालिदियो, यो त पहिलो घटना भने त मैले विश्वको पोलिटिकल भए पनि त्यहाँ स्टुडेन्ट अगाडि आयो के. स्टुडेन्टको माग नै हजुरको यो सरकार भएन, अर्थ भएन भन्ने कुरा होइन बिचरा साधारण एउटा. त्यो त जागरणको प्रभाव हो नि त, विद्यार्थीले जुन खालको चेतना तपाईँको ज्ञान लियो. जस्तो तपाईँको के अरे यो 60,000 मैले अस्ति एउटा कुरामा गरेको थिएँ, कोरिया जानलाई, कोरिया जान 6,000 लिएर जानुपर्छ, 66,000 परीक्षा दिएको छ,
बाँकी 60,000 के गरेर बस्ने हो यहाँ? अब इजरायलको आइरहेछ, के गरेर बस्ने हो? अनि डिबी सरकारले अप्रुभ गराएछ, अनि अर्को म्यान पावरको रूपमा इजरायल पठाएको छ, कोरिया पठाएको छ, होइन 60,000 बेवकुफ बनाएर छोडिदिएको छ नेपालमा, त्यही 6,000 डिफ्रेन्ट सेलेक्सन मोडल हुनसक्छ नि त, ताकि यो मान्छेले भोलि गएर पढेर त्यहाँ काम गर्न सक्दछ हो, होइन र? अनि त्यो 60,000 बेवकुफ बनाए न, उसको प्लस टू सकेपछि ब्याचलर पढ्न पायो, अब घर जाँदा गाउँ जाँदा खुब कोरिया भन्दै थिइस् त, भनिदिइहाल्छ साथीले, अनि जानु पऱ्यो नि मिडल इस्ट, यो त बेवकुफ बनायो नि त। त्यस कारण त्यस्तो जागरण भइदियो सबैमा भने हुने हो, तर नेपालीहरू चाहिँ अलिकति ठिकै छ, अरूको भए पनि अब हामी यो गरौँ भन्ने आफै ब्याक हुने, आफू सहनशील एक्ज्याक्टली त्यो वर्ड चाहिँ, त्यो कारणले गर्दा नेपालमा अब मुभमेन्ट हुन गाह्रै छ। लेट्स सी। इन्जिनियर पब्लिक इनोभेटर दिपेन्द्र कणेल सर, यो समय र संवादका लागि यहाँलाई धन्यवाद छ। अनि अर्को अघि आउँदै थिएँ म, बङ्गलादेशको रबाब छ यहाँ पुरै पार्किङ, पुरै त्यो के अरे ट्राफिक, तपाईँको यो गुवारकोमा यता गयो यता ट्राफिक, यता फोन गर्छु 5 मिनट भनेको छ, फेरि उता गयो फेरि ट्राफिक, उताको आन्दोलन यताको बातछिटा आयो जस्तो लाग्छ। अर्को कुरा मैले भनिदिइसकेँ तपाईँलाई, वेस्ट बङ्गाल छ नि, त्यहाँनिर केही पोलिटिकल इस्युजहरू हुनसक्छ, त्यसको लागि बेनर्जी होइन ममता बेनर्जी सी इज वर्किङ अन द्याट, आई विस हर अल द बेस्ट, केही नहोस् अनि नेपालमा नै त्यस्तो बातछिटा नहोस्, अनि लेट्स विस बङ्गलादेश फर द अपकमिङ फ्युचर, उनीहरूको राम्रो होस्, त्यही नै हो शुभकामना। हस्, थ्याङ्क यू सो मच, धन्यवाद।